prophetic people are always known for shifting something. Wouldn't be prophetic if something didn't shift कुनै in an कुरोहरू atmosphere. यताउति भयो भने चाहिँ एकदमै यो चाहिँ अगमवक्ताले गर्ने खोजेको कुरा जस्तो हुन्छ भनेर भन्दै हुनुहुन्छ। I just want to say that it's an honor and a privilege to be here in the house of the Lord with each and परमेश्वरको every one घरमा of हुनु you. पाउँदा म एकदमै सम्मानित भएको छु आज। I am highly honored to be a part of this great event. यो एकदमै महान यो सम्मेलनमा एउटा सहभागी हुन पाउँदा एकदमै म And so I आफैलाई honor आशिष ठान्दछु। I honor the headship म and यहाँ जसले all of गरेको the छ leaders that have put this wonderful event together. आयोजना गर्ने जुन समूह छ अनि यहाँ जति अगुवाहरू छन् उहाँहरूलाई म धन्यवाद दिन्छु। Thank you for the beautiful prayer shawl. त्यो यो प्रार्थनाको सल दिनुभएको छ बर्की त्यसको लागि धन्यवाद। It reminds me of 1 Kings chapter 18. मलाई यसले चाहिँ पहिलो राजा 18 अध्यायको कुरालाई स्मरण गराउँछ When सम्झाउँछ। Elijah comes to the front of the cave जब एलिसा आउँछन् त्यो गुफाको छेउमा and he wraps his face in his mantle. उनले चाहिँ यो बर्कीले मुख छोपेको हुन्छन् This is very symbolic र यसले चाहिँ एउटा साङ्गीतिक कुरो बुझाउँछ because Elijah is at that cave because of a circumstance. त्यो एउटा समस्याको कारणले गर्दा एलिसा चाहिँ त्यो गुफामा पुगेको थियो त्यतिखेर। He ran from fear from Jezebel. त्यो जेजेबलको डरबाट ऊ भागेका थिए And God begins to speak to him and says, "What are you doing here?" र परमेश्वर बोल्न थाल्नुहुन्छ अनि उहाँले सोध्नुहुन्छ यो तैँले के गरेको भनेर। He begins to announce, "I'm full of the zeal of the Lord." उनले परमेश्वरको कुराहरू भन्न थाल्छन् But the Lord begins to bring true understanding. अनि परमेश्वरले उसलाई साँचो बुझाइ ल्याउनुहुन्छ। You're here because you're afraid. त यहाँ आएको छस् किनभने त डराएको छस्। You know that Elijah believed that God was going to answer his prayer. एलिसाले चाहिँ विश्वास गरे कि परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ भनेर And that prayer was, "Lord, it is enough. Take my life." र प्रार्थना चाहिँ मेरो जीवनलाई बचाउनको लागि एकदमै काफी छ। So when he came to the mouth of the cave, जब ऊ त्यो त्यसको मुखमा आयो त्यो ओडारको मुखमा आयो he takes every prayer that he's ever prayed, उसले सबै त्यो प्रार्थनालाई लिन्छ उसले पहिला प्रार्थना गरेको कुरोलाई every tear he had ever shed, उसले त्यो सबै आँसुहरूलाई लिन्छ every heart's cry that was within him. उसँग त्यो एकदमै घमण्डहरू थियो त्यो गर्वहरू थियो त्यो लिन्छ He wraps it अनि around उसले his face. त्यो बर्कीमा त्यो सबै कुरो लाएर मुखलाई छोप्छ। Because of Jewish custom, यो चाहिँ यहुदीहरूको एउटा चलन every man would die with his prayer shawl wrapped around him. र यहुदीको चलन अनुसार चाहिँ प्रत्येक व्यक्तिहरू चाहिँ त्यो बर्कीमा प्रार्थना ओढेर चाहिँ मर्नु पर्थ्यो But God was getting rid of all of his common sense. र परमेश्वरले चाहिँ उसले जुन बुझेको छ त्यो साधारण बुझाइहरूलाई हटाउन चाहनुहुन्थ्यो। Because what God was going to do in that moment, परमेश्वरले किनकि परमेश्वरले के कुरा चाहनुभएको थियो त्यो समयमा भने he was going to send a wind, an earthquake, and then a fire. अनि परमेश्वरले चाहिँ भूकम्पहरू हावाहरू आगोहरू पठाउने इच्छा गर्नुभएको थियो। But we know that God was in none of them. परमेश्वर चाहिँ सबै मध्येमा हुनुहुन्न थियो। So when he wrapped his face with his mantle, जब उसले चाहिँ आफ्नो मुखलाई छोप्यो त्यो बर्कीले he could no longer see with his natural eye. उसले चाहिँ प्राकृतिक आँखाले केही कुरो पनि देख्न छोड्यो। He could no longer hear by his natural ear. त्यो चाहिँ प्राकृतिक कानले चाहिँ उसले सुन्न छोड्यो। He couldn't speak with his voice. उसले आफ्नो मुखले बोल्न सक्न छोड्यो। His hands were occupied, उसको हातहरू बान्यो holding the mantle to his face. उसले चाहिँ यसरी यो सल समाएर बसेको थियो। And his scent, his ability to smell, was taken away. उसले त्यो गनाउने कुरा पनि पत्ता लाग्न छोड्यो। These are the 5 natural senses. यिनीहरू चाहिँ 5वटा प्राकृतिक हाम्रो केन्द्रीयहरू हुन् इन्द्रियहरू। But just because his natural ear was covered, Pardon? his natural ear was covered, उसको प्राकृतिक यो कान चाहिँ छोपिएको थियो though his physical senses were hindered, उसको त्यो जुन शारीरिक इन्द्रियहरू चाहिँ असर परेको हुँदै गर्दाखेरि he had the power to hear the soft, still voice. तर पनि परमेश्वरको त्यो शान्त आवाजलाई सुन्ने शक्ति उसँग थियो। As the wind passed, जब त्यो हावा बतास चल्यो as the earth shook, जब
यो पृथ्वी काम्यो, as the fire burned, आगो देखा पर्यो, none of it moved him like the voice of God. कुनै कुराले पनि उसलाई असर गरेन परमेश्वरको आवाज बाहेक। Our world can be surrounded with chaos. संसार चाहिँ एकदमै तहस भएको कुराले गजडेको थियो। There could be windstorms of life that are blowing. तपाईको जीवनमा त्यो खालको बतास, हुरी बतास छ होला। Circumstance that shakes our families. समस्याहरूले चाहिँ तपाईको परिवारलाई हल्लाइराखेको होला। There are fire purging us from the inside out. हामी भित्र त्यो आगो जलिरहेको होला। But yet, तर पनि in the midst of all of those things, त्यो सबैको बीचमा हुँदै गर्दा पनि we have the power within us to hear हामीसँग चाहिँ त्यो सुन्ने शक्ति छ, the whisper of God. परमेश्वरको त्यो सुस्केरा। When you study the word whisper, जब तपाईले त्यो सुस्केरालाई बुझ्नुहुन्छ, it means a voice with no bass tonations. It means a voice with no heavy sound. तर त्यो सुस्केरा चाहिँ कस्तो भन्दाखेरि यस्तो खालको सुस्केरा हो कि जुनको चाहिँ एकदमै गरुङ्गो When आवाज छैन। somebody plays the bass guitar, कसैले बेस गिटार बजाउँछ, it's not a sound that you hear. त्यो आवाज तपाईले सुन्नुहुन्न त्यो बजेको, It's a sound that you feel. त्यो आवाज चाहिँ तपाईले महसुस गर्नुहुन्छ। What God was doing in the prophet's life परमेश्वरले के गर्दै हुनुहुन्छ त्यतिखेर, and what God is doing in your life, परमेश्वरले तपाईको जीवनमा के गर्दै हुनुहुन्छ, He's taking away hearing by emotion. परमेश्वरले चाहिँ तपाईहरुलाई त्यो भावनात्मक रूपमा लानुहुन्छ। He's removing the feeling of God, परमेश्वरले उहाँले चाहिँ त्यो उहाँको भावनालाई हटाएर and He's bringing you into the deep knowing of His voice. उहाँले चाहिँ उहाँको त्यो सबै कुरा हटाएर चाहिँ उहाँले त्यो गहिरो आवाजमा तपाईलाई लानुहुन्छ। The whisper of God परमेश्वरको सुस्केरा has the power to cut through the loudest of atmospheres. त्यो सबै वातावरणको कुरालाई परमेश्वरको सुस्केराले चाहिँ हटाउने शक्ति छ, And make His presence known to you. अनि उहाँले चाहिँ उहाँको उपस्थिति चाहिँ तपाईलाई महसुस गराउनुहुन्छ। I feel His presence already. म उहाँको उपस्थितिलाई महसुस गरिसकेको छु मैले। His presence comes to heal, to deliver, to set free. उहाँको उपस्थिति चाहिँ चङ्गाई गर्न, मान्छेलाई छुटकारा दिन आउँदछ। His presence comes to reveal, illuminate, and make known. उहाँको उपस्थितिले चाहिँ त्यो जति पनि कुराहरू छ नि हामीलाई अड्केको कुराहरू बुझाउनका लागि, One encounter with God, एकचोटि परमेश्वरसँग हाम्रो जमकाट भेट हुन्छ, it has the power to change everything in your र life. त्यसले चाहिँ त्यसको शक्ति चाहिँ हामीहरूलाई परिवर्तन गर्ने हुन्छ। There's a young man that's about 5 rows back on the end with a white sweatshirt that says Daytona. यो 5 वटा लाइनमा एकजना पर छेउमा एकजना व्यक्ति हुनुहुन्छ, व्हाइट शर्ट, यु सेड व्हाइट शर्ट। Will you stand up, please? कृपया तपाईँ उठिदिनुहोस्। इज व्हाइट शर्ट, Yep. सेतो सर्ट लाउनु भएको छ। Earlier today, आजको दिन अगाडि you said, I like your hair. तपाईँले भन्नुभयो अरे मलाई कपार मन पर्यो उहाँको भनेर। I said, thank you. मैले धन्यवाद भने उहाँलाई, But I heard God say, I love your art. र परमेश्वरले चाहिँ मैले सुने कि तपाईँको हृदय म मन पर्छ भनेर I भने। heard the Spirit of God say, the words that you don't speak, you'll draw. The words that will come out of your heart will be the words that replace your mouth in the form of art. परमेश्वरले चाहिँ जुन उहाँको आवाज छ त्यो चाहिँ तपाईँको हृदयमा राखिदिनुहुन्छ। God says, you are prophetic in nature because you see in the unseen realm and you put it on a canvas or on paper for others to view what I've shown you. तपाईलाई चाहिँ परमेश्वरले चाहिँ त्यो अगमवक्ताको एउटा आवाज दिनुपर्छ, जुन कुरा चाहिँ तपाईले ल्याएर एउटा कागजमा लेख्नुहुन्छ, अर्कोलाई बुझाउनुहुन्छ। God says, this is my given gift of revelation and insight to you. परमेश्वरले भन्नुहुन्छ तपाईलाई चाहिँ परमेश्वरले एउटा प्रकाश दिनुभएको हो। यो चाहिँ As you listen to the sermon, तपाईले जब यो वातावरणलाई सुन्नुहुन्छ, here in every church you attend, जुनै पनि यहाँ र जुनै पनि मण्डली तपाईले मण्डलीमा जानुहुन्छ तपाईँ, I will cause a word or a picture to be seen in your heart. म
तपाईलाई चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ त्यो नक्सा चाहिँ म देखाउने छु भनेर And I ask you, will you draw it out so others can experience the beauty of my word through? अनि त्यो नक्सा म देखाउँछु त्यो नक्सा चाहिँ तिमीले कोरेर अरूलाई देखाऊ जुन कुराले चाहिँ मेरो कुराहरू देख्नेछन् व्यक्तिहरूले Remember, a picture is worth 1,000 words. र एउटा नक्सा चाहिँ 1000 शब्द भन्दा पनि गहिरो हुन्छ बुझाउँछ त्यसले धेरै So गहिरो the बुझाउँछ। things that I speak to you, आज जुन कुरो म तँलाई बोल्दैछु and as you draw them out, जब तिमीले त्यो कुराहरूलाई त्यो कुरा तिमीले बनाउँछौ कोर्छौ it will be the language of the kingdom coming forth from you. त्यो चाहिँ परमेश्वरको राज्यको भाषा दिँदै गरेको हो You will minister to generations, तिमीले पिढी पिढी तिमीले सेवकाई गर्नेछौ त्यो कुराले young and old, and they will fall in love अनि तिनीहरू चाहिँ तिम्रो प्रेममा with your पस्नेछ। creativity. कुनै कुराले तिमीलाई असर नगरिकन This is my gift that I've placed and deposited within you. तिमीमा मैले यो वरदान हालिदिँदैछु Use it यसलाई प्रयोग गर to speak my message to this world. संसारलाई मेरो समाचार सुसन्देश पुर्याउनका लागि Hallelujah. हालेलुया As the flyer was sent to me, जब त्यो आगो ममा आयो and the conference was given a name, जब यो कन्फरेन्सलाई नाम दियो सम्मेलनलाई when I read through it, जब मैले यो पढेँ the thing that caught my attention जुन कुराले मेरो ध्यान आकर्षित गर्यो is the last 4 words, a call to dominion. चारवटा शब्दले जुन प्रभुत्व परमेश्वर राज्यमा प्रभुत्वको कुराले The word to call, त्यो जुन बोलाइएको शब्द छ it means to summons forth, त्यो भनेको चाहिँ सबैलाई ल्याउनु एक ठाउँमा but it means to call something from heaven to earth. त्यो भनेको चाहिँ के हो भन्दा स्वर्गमा भएको कुराहरूलाई पृथ्वीमा ल्याउनु हो Do you understand that when we begin to pray corporately, जब हामी थाहा छ एउटा ग्रुपमा भएर एउटा समूह भएर प्रार्थना गर्न सुरु गर्छौँ we are beginning to call heaven to invade earth. अनि हामी कसरी प्रार्थना गर्छौँ भने स्वर्ग चाहिँ आएर हामीमा आओ स्वर्ग भन्ने हामी प्रार्थना स्वर्गलाई हामी ल्याउन खोज्छौँ तल That the world around us will experience his presence. अनि जुन कुराले चाहिँ हामी वरिपरि भएको संसारले चाहिँ त्यो उपस्थितिलाई महसुस गर्न सकोस् When you walk in presence, you have the power to change a world that is full of pain. जब तपाईँले त्यो परमेश्वरको उपस्थितिलाई महसुस गर्नुहुन्छ नि संसारलाई परिवर्तन गर्न सक्नुहुन्छ In Acts chapter 5, there's a story of a man. प्रेरितको पुस्तकमा हामीले 4 अध्यायमा हेऱ्यौँ भने एउटा कथा हामी एकजना व्यक्तिको कथा पाउँछौँ And the Bible says that when Peter walked down the street, हामीले बाइबलले भन्दछ पत्रुस चाहिँ त्यो गल्लीमा भएर हिँड्दै थिए that people would bring the sick and the lame and lay it, hoping that his shadow would pass by. अनि जब मान्छेहरूले चाहिँ त्यतिखेर पत्रुस हिँड्दै गर्दाखेरि त्यो जुन अपाङ्गहरू होइन गुजे एकदमै बिमारीहरूलाई त्यहाँ ल्याउँथे सँगै हुन् तिनीहरू भनेर त्यो When we study this word shadow, जब हामी यो शब्दलाई विचार गर्छौँ त्यो छायालाई it speaks of the shade of God coming off of him. त्यसले चाहिँ परमेश्वरको उपस्थिति पत्रुसबाट जाँदै गरेको कुरालाई बुझाउँछ And the word to shade means to bring relief. The word shade means to bring relief. जुन त्यो आकार बनाउने कुरा हुन्छ त्यो आकार बनाउने कुराले चाहिँ चङ्गाई छुटकारालाई बुझाउँदछ So when Peter was walking down the street, जब त्यो पत्रुस चाहिँ गल्लीमा भएर जाँदै थिए because he's already prayed, ऊ चाहिँ प्रार्थना गरिरहेको थियो त्यतिखेर he's already carrying presence. उनले चाहिँ त्यतिखेर परमेश्वरको उपस्थितिमा थियो That is, he's walking down the street. जब ती पत्रुस चाहिँ गल्लीमा भएर गइरहेको थिए When anyone comes near his presence, कोही पनि व्यक्ति उसको नजिकमा आउने व्यक्तिहरू थिए त्यतिखेर they get healed. उनीहरू चङ्गाई हुन्थे Not because of what he said, पत्रुसले जे भन्थे त्यसले गर्दाखेरि होइन but because he carried. उसले जे कुरा बोकिरहेको थियो त्यो कुराले You carry Christ within you. तपाईँहरूले चाहिँ प्रभु यीशुलाई बोकेर हिँडिरहनु भएको So छ when you walk down the street, जब तपाईँ त्यो गल्लीमा भएर हिँड्नुहुन्छ have expectation for miracles. तपाईँहरूले चाहिँ त्यो कुरालाई महसुस गर्नुहोस् त्यो अचम्मको आश्चर्यको काम When you're in your workplace or at school, जब तपाईँ स्कुलमा हुनुहुन्छ होइन when काम गर्ने ठाउँमा when हुनुहुन्छ you walk by, जब
त्यो बाटोमा भएर हिँड्नुहुन्छ Expect people to encounter the presence of God. तपाईले याद गर्नुहोस् त्यतिखेर चाहिँ परमेश्वरको उपस्थिति त्यो मान्छेहरूले महसुस गर्न सक्नु Each and every one of you are carriers of glory. तपाईहरु प्रत्येक व्यक्ति चाहिँ परमेश्वरको महिमा बोक्ने व्यक्ति हुनुहुन्छ The same power that resurrected Jesus from the grave, त्यही शक्तिले चाहिँ प्रभु येशूलाई चाहिँ ज्यानबाट बौरी उठाएको that थियो presence is resident on the inside of you. त्यो तपाईहरुमा छ त्यो उपस्थिति He's a miracle worker then and today. उहाँ चाहिँ पहिला पनि अचम्म काम गर्न सक्नुहुन्थ्यो अहिले पनि गर्नुहुन्छ I'm standing in a room full of Jesuses तपाईहरु म चाहिँ यो रुम भरि चाहिँ यीशुहरु हुनुहुन्छ because Jesus lives in each and every one of your hearts. किनकि येशू चाहिँ प्रत्येक तपाईहरु प्रत्येकको हृदयमा बस्नुहुन्छ So we should see a dark world get illuminated. हामी देख्छौं यहाँनिर चाहिँ त्यो अन्धकारको राज्य चाहिँ उज्यालो भएको We यतिखेर should see people in the world that are sick get healed. हामी देख्दैछौं संसारमा चाहिँ मानिसहरु बिरामीहरु चंगाई भइरहेको We should see people that are dwelling in dark places in their heart and their mind. परमेश्वर हामी देख्छौं अन्धकारमा मान्छेहरु चाहिँ बसिरहेको Because you're there, they should be set free. उनीहरु त्यहाँ छन् तिनीहरु चाहिँ स्वतन्त्र हुन जरुरी छ I want you to know म तपाईहरु यो कुरो जानेको चाहन्छु कि that the Christ in you is the hope and glory of this lost and dying world. येशू ख्रीष्ट चाहिँ जुन तपाईमा हुनुहुन्छ त्यो उहाँ चाहिँ आशामा र महिमित हुनुहुन्छ God is calling this fellowship of churches. परमेश्वरले चाहिँ यो संगतिलाई बोलाइरहनु भएको छ He said, I'm calling you to dominion. हामी तिमीहरुलाई चाहिँ प्रभुत्वको निम्ति बोलाएको छु भनेर भन्दै I'm हुनुहुन्छ calling you to the place of rule and reign. म तिमीहरुलाई चाहिँ त्यो अधिकार गर्ने कुरामा बोलाइरहेको छु The Lord says there is a sound of victory of heaven manifesting in your परमेश्वरले heart. भन्दै हुनुहुन्छ तपाईहरुको हृदयमा चाहिँ त्यो विजयको कुराहरु And I'm गुन्जिरहेको causing छ heaven to invade your earth. र त्यो स्वर्गको कुराहरुले चाहिँ That you तपाईहरुलाई might share heaven with all those around you. That you might share heaven with all those around you. अनि तपाईहरुले जुन स्वर्ग पाउनु भएको छ त्यो चाहिँ तपाईहरुले बाँडचुँड गर्न सक्नुहुन्छ अरूसँग It's time यो चाहिँ समय हो अब that you believe तपाईहरुले यो विश्वास गर्नुहोस् that you're here with divine purpose, not by accident. तपाईहरु यहाँ चाहिँ एउटा अलौकिक उद्देश्यले आउनु भएको छ त्यतिकै अचानक आउनु भएको छैन When I read through 1 Corinthians 2 मैले पहिलो कोरिन्थी 2 अध्याय जब पढेँ in verses 9 and 10, पहिलो कोरिन्थी 2 को 9 र 10 जब पढेँ मैले the scripture says, eye has not seen nor ear heard, र बाइबलले भन्दछ यहाँनिर मैले न सुने न देखेँ nor have I entered in the heart of man, न मान्छेको हृदयमा प्रवेश गरेँ the things in which he has prepared for those who love him. र परमेश्वरले तयार गर्नु भएको कुराहरू चाहिँ जसले त परमेश्वरलाई प्रेम गर्छ तिनीहरूको लागि हो But he has revealed them to us through his spirit. उहाँको आत्माद्वारा चाहिँ उहाँको उपस्थिति हामीलाई दर्शन दिएको छ For the spirit searches all things out, yes, the deep things of God. आत्माले चाहिँ परमेश्वरको कुरालाई खोज्दछ See, I want you to come to this knowledge म तपाईहरुले यो ज्ञान पाएको चाहन्छु कि that there is mysteries that you can see that your eye can't. तपाईहरुले जुन त्यो अचम्मको कुरा तपाईहरुले देख्न सक्नुहुन्छ अलौकिक कुरा जुन कुरा म देख्दिन We call seeing with our eyes sight. We call seeing with our eyes sight. जब हामी कुनै कुरा देख्छौं हाम्रो आँखाले देखेको कुरा भन्छौं हामी But when we see through the spirit, जब हामी आत्माले देख्छौं कुनै कुरा we call that vision. त्यसलाई हामी चाहिँ दर्शन भन्छौं The very man of God who's set up this conference, जुन परमेश्वरको दासले यो कन्फरेन्सलाई आज आयोजना गर्नुभयो he didn't do it by sight. उहाँले चाहिँ आँखाले देखेर गर्नुभएको होइन He did it by vision. उहाँले चाहिँ दर्शन देखेर गर्नुभएको This was bigger than him, र यो दर्शन चाहिँ उहाँ भन्दा ठुलो हो but not bigger than the God inside of him. र जुन परमेश्वर जो उहाँ भित्र हुनुहुन्छ परमेश्वर भन्दा ठुलो चाहिँ होइन For 3 years, God allowed him to see. परमेश्वरले त्यो 3 वर्ष भित्र उहाँले योजना गर्दाखेरि त्यो कुरो देख्न This देखाउनु भयो very gathering take place. अनि त्यसपछि चाहिँ त्यो कुराहरू बटुल्ने एउटा समय आयो See, in this hour, र यो समयमा the man of God could be likened unto Paul, the apostle. He could be likened unto the man of God like Paul, the apostle. उहाँ चाहिँ एउटा प्रेरित पावल जस्तो हुनुहुन्थ्यो
When Paul was ministering, जब पाउलले चाहिँ सेवकाई गरिरहेका थिए he was ministering to a people that had wisdom and intellect. र उनले चाहिँ त्यो एकदमै ज्ञानी बुद्धिमानी मान्छेहरूको बिचमा सेवकाई People गरिरहेका that were eloquent of speech. उनीहरू चाहिँ एकदमै बोल्न सक्ने प्रवक्ताहरूसँग सेवकाई गरिरहेका A थिए people who prided themselves on what they saw and what they र knew. उनीहरू चाहिँ एकदम गर्व गर्थे आफूले देखेको कुरा र आफूले गर्ने कुरामा These people loved knowledge and they loved to ती debate. व्यक्तिहरूले चाहिँ ज्ञानलाई माया गर्थे प्रेम गर्थे They thought that they could achieve wisdom by simply the understanding of their mind. उनीहरूले चाहिँ के सोच्थे भने यो ज्ञानहरू चाहिँ हाम्रो बुझाइबाट हामीले प्राप्त गर्न सक्छौँ भन्ने सोच्थे But Paul comes to make known to them अनि जब पावल आउँछन् त्यो ठाउँमा that the mysteries of God only come by hearing his voice. र उनले भन्छन् कि परमेश्वरको आवाज सुनेर मात्रै त्यो अचम्म अलौकिक कुराहरू देखा पर्छ These wisdoms that I'm speaking to you of, they don't come by human means. र जुन ज्ञानको कुरा म गर्न गइरहेको छु त्यो कुरा चाहिँ मान्छेले गर्दाखेरि मान्छेले भनेको कुराबाट आउने The होइन wisdom of the Spirit comes from the intellect of God. परमेश्वरको त्यो ज्ञानबाट चाहिँ त्यो कुराहरू आउँदछ मान्छेलाई When we read that verse, number 9, जब हामी यो 9 पदलाई हामी पढ्छौँ पहिलो कुरो his 2 को eye 9 had not seen and his ear has not heard, आँखाले नदेखेका र कानले नसुनेका nor has it entered into the heart of man, र मानिसले मनमा नसोचेका the thing which he has prepared for those who love him. यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार गर्नु See, in भएको this hour, God doesn't want you to see with your natural eye. छ यतिखेर चाहिँ परमेश्वरले हाम्रो प्राकृतिक आँखाले देख्ने कुरा He doesn't भन्नुभएको want छ। you to hear with your natural ear. तपाईलाई चाहनु भएको छ नि परमेश्वरले त्यो प्राकृतिक कानले सुन्नुहोस् भनेर He wants you to hear by the Spirit of what heaven is declaring. र जुन स्वर्गले घोषणा गरेको छ त्यो कुरा चाहिँ त्यो आत्माको कुरा चाहिँ सुन्नु भनेर भन्दै The vision that God wants to give to this house, र परमेश्वरले जुन दर्शन यो घरलाई दिन चाहनु भएको छ it has to be greater than what your heart could imagine. र यो हृदयले सोचेको भन्दा चाहिँ ठुलो हुनु See, पर्दछ these mysteries are revealed by the Spirit of God. र अलौकिक कुरा चाहिँ परमेश्वरको आत्माले मात्रै मान्छेलाई दर्शाउँछ देखाउँछ Your natural man has a limitation, र एउटा प्राकृतिक मान्छेको चाहिँ एउटा But एउटा this- सीमा हुन्छ but the Spirit of God, the Spirit man, has no limitation. र जब आत्मा हुन्छ नि मान्छे उसको चाहिँ असीमित हुन्छ कुनै सीमा हुँदैन उसको The Spirit man has no lid, it can't be contained. र त्यो जुन आत्मा भएको मान्छेलाई चाहिँ हामीले रोक्न सकिँदैन त्यो The चाहिँ Spirit man can't be limited or even kept bound. त्यो आत्मिक मान्छेहरूलाई चाहिँ हामीले रोक्न सक्दैनौँ उसको कुनै सीमा हुँदैन When the Spirit comes alive in you, जब परमेश्वरको आत्मा आउँछ त्यो जीवित आत्मा you have the power to overcome every obstacle, circumstance, and situation that's before you. तब तपाईँलाई यस्तो शक्ति आउँछ त्यो जुन शक्तिले तपाईँले जुनै पनि समस्याहरू समाधान समस्याहरूलाई तपाईँहरूले सामना गर्न सक्नुहुन्छ In Genesis 49, Jacob is prophesying over his children. र उत्पत्तिको पुस्तक 49 मा हामीले देख्छौँ And he prophesies over Joseph. र योसेफको जीवनमा त्यहाँनिर हामीले देख्छौँ त्यहाँ अगमबाडी गर्दै गरेको कुरा He says to Joseph, "You are a fruitful vine. र उनलाई भन्छन् कि तिमी चाहिँ एउटा दाग एकदमै फलदायक दागको बोट हौ You are planted by the wellspring, तँ चाहिँ एउटा कुवा जस्तो पानी एउटा सफा कुवाको पानी जस्तो and your branches will grow over the wall." र तेरो त्यो हाँगाहरू चाहिँ पर्खालबाट बाहिर जान्छ See, a wall is a barrier, it's a limitation. र त्यो भनेको चाहिँ के हो भन्दा त्यो पर्खाल चाहिँ एउटा सीमा हो एउटा बाधा हो A wall marks a boundary or a barrier. एउटा पर्खालले चाहिँ सीमा कोर्छ मान्छेको जीवनमा A मान्छेलाई wall, रोक्छ a wall separates and divides. र एउटा पर्खालले चाहिँ मान्छेलाई के गर्छ विभाजन गर्छ छुट्याउँछ But when Jacob began to prophesy to his son, जब याकुबले छोराको निम्ति अगमबाणी बोल्न थाल्छन् he योसेफको was बारेमा saying, "You would outgrow the thing that came to limit you." र कुनै पनि कुराहरू तिमीलाई आउँछ जसले तिमीलाई रोक्छ छेक्छ You'll go beyond the thing that came to be a barrier. र जुन कुराहरू तिमीमा गइरहेको छ त्यो चाहिँ तिमीलाई बाधा पुर्याउने कुराहरू हो The fruit of who you are will not be kept from the lands that have need of you. र जुन फल छ तिमीलाई दिएको त्यो कुरालाई चाहिँ त्यो कुराले चाहिँ तिमीलाई रोक्दैन See, when you dwell as a man in the Spirit of God, जब तिमीहरू चाहिँ परमेश्वरको आत्मामा जिउनुहुन्छ you have no limitations, you have no restrictions. तपाईहरुमा कुनै सीमा हुँदैन कसैले रोक्न सक्दैन तपाईहरु You are full of capabilities and possibilities. तपाईहरुमा चाहिँ सम्भावना धेरै हुन्छ The Word of God says
परमेश्वरको वचनले भन्दछ all things are possible with God. र परमेश्वरमा सबै कुरा सम्भव छ The word says, greater is he in you र परमेश्वरको वचनले भन्दछ जुन कुरा चाहिँ तिमीमा छ than he that is in the world. त्यो चाहिँ संसारमा भएको भन्दा ठुलो कुरा हो The महान word कुरा of God proclaims परमेश्वरको वचनले घोषणा गर्दछ that with God all things are possible. र यसरी घोषणा गर्दा चाहिँ सबै कुरा परमेश्वरमा सम्भव छ So what is keeping you from stepping out and stepping into र कुन- everything that God has designed you to be? र परमेश्वरले जुन कुरा तपाईँहरूको निम्ति गर्न चाहनु भएको छ र त्यो कुरालाई रोक्दैछ कुनै कुराले भने See, when we get overwhelmed by things, जब कुनै कुराले हामीहरूलाई चाहिँ एकदमै अकस्मकस बनाउँछ when we come to a place where we grow sick and tired, एउटा हामी जीवनको एउटा यस्तो ठाउँमा आउँछौँ जहाँ चाहिँ हामी एकदमै थाक्छौँ गल्छौँ we have to begin to cry out for God to do something greater. अनि त्यतिखेर चाहिँ हामी परमेश्वरलाई पुकार्छौँ प्रभु कुनै कुरो अचम्म गरिदिनुहोस् अथवा महान कुरा गरिदिनुहोस् भने हामी रुन थाल्छौँ As I begin to dwell on the scriptures, र जब हामी परमेश्वरको वचनमा हामी जिउँछौँ one of the things that came to my heart is found in Mark chapter 5. र जुन कुरो मेरो हृदयमा अहिले छ त्यो कुरा चाहिँ यहाँ मत्तीको पुस्तक 5 अध्यायमा हामीले पाउँछौँ In Mark chapter 5, it's a story of a man त्यहाँ हामीले एउटा मान्छेको कथालाई हामी पाउँछौँ Who मत्तीको is- 5 अध्यायमा living a life bound by circumstances and situations. त्यो व्यक्तिको जीवन चाहिँ एकदमै समस्याले घेरेको थियो A man that was overwhelmed by darkness. र जुन मान्छेलाई चाहिँ अन्धकारले उकसमकस बनाएको थियो A man that humanity had been cruel to and demonic presence ruled over. र मान्छेलाई चाहिँ त्यो एकदम शैतानिक कुराहरूले चाहिँ एकदमै गजेडेको थियो कि के भन्छ त्यसलाई गजेडेको This one man had been bound by society. र त्यो मान्छेलाई चाहिँ समाजले पनि एकदमै बानेको थियो कब्जा गरेको थियो They would put him in fetters and lock him in chains. तिनीहरू उसलाई चाहिँ साङ्लोमा बाँधेको थियो त्यो मान्छेलाई But he was so strong in the demonic realm र ऊ चाहिँ एकदमै शक्तिशाली थियो he would pull them apart and not be restrained. र उसले चाहिँ त्यो कुरालाई त्यो साङ्लोलाई छुडाउन खोज्थ्यो छुडिँदैन थियो This man was dangerous to his society as well as to himself. र त्यो मान्छे चाहिँ आफ्नो लागि पनि खतरनाकजनक थियो र समाजको लागि पनि The people of the community didn't see a hope or a future for him. र समाजले चाहिँ उसको लागि पनि आशा केही देखेको थिएन He was considered a lunatic. र ऊ चाहिँ एकदमै नराम्रो मान्छे भनेर त्यहाँनिर He was a घोषणा- crazed man. He was a crazy man. ऊ चाहिँ एकदमै खराब मान्छे भन्ने खालको भएको थियो त्यहाँ He was bound by demonic influence. र उसलाई चाहिँ शैतानिक शक्तिले चाहिँ बाँधेको थियो And the Bible says that he lived amongst the tombs. र बाइबलले भन्दैछ ऊ चाहिँ एउटा च्यानमा थियो भनेर I want you to think about this. तपाईँहरू म यो कुरा बुझेको चाहन्छु कि Tombs speak of dead things. र एउटा च्यान भनेको चाहिँ मरेको मान्छेको निम्ति हुन्छ This man is living amongst the dead. र त्यो मान्छे चाहिँ एउटा मरेको मान्छेको बिचमा थियो बाँचिरहेको थियो This is symbolic of everything that's taking place within his life. र यसले चाहिँ के साङ्केतिक कुरा बुझाउँथ्यो भने उसको जीवनमा चाहिँ एउटा मरे तुल्य जस्तो भएको थियो You have been influenced by the light of life, Jesus Christ. तपाईँहरूलाई चाहिँ येशू क्रिस्टको त्यो ज्योतिले असर पारिरहेको छ See, Jesus is the light of the whole world. तपाईँलाई थाहा छ येशू क्रिस्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ And Jesus ascended into heaven and left the light inside of men. र येशू क्रिस्ट चाहिँ स्वर्ग जानुभयो मान्छेमा त्यो ज्योति आओस् भनेर God was the light over the world. र परमेश्वर चाहिँ संसारको ज्योति हुनुभयो Jesus was his son to be a light to this world. र येशू क्रिस्ट चाहिँ उहाँको पुत्र चाहिँ संसारको ज्योति हुनको लागि Jesus went to the Father and left the light in you to be a light to the world. र येशू क्रिस्ट चाहिँ स्वर्ग जानुभयो ताकि हामीमा त्यो ज्योति परमेश्वर ज्योति चाहिँ संसारमा जान सकोस् हामीबाट भनेर You are a minister of light and reconciliation. तपाईहरू चाहिँ परमेश्वरको ज्योति हुनुहुन्छ अनि उहाँको पुनरुत्थान हुनुहुन्छ तपाईँ चाहिँ Where you go, lives should be changed. जब तपाईँ जानुहुन्छ त्यो कुरा परिवर्तन हुनु पर्दछ When you open your mouth, good news should proceed. जब तपाईँले मुख खोल्नुहुन्छ सुसमाचार तपाईँको मुखबाट निस्केको हुनुपर्छ When you come by someone, जब तपाईँ कुनै मान्छेको they छेउमा should जानु feel the presence of God's love coming off of you. ती व्यक्तिहरूले चाहिँ परमेश्वरको शक्ति तपाईँबाट महसुस गर्नुपर्छ This man is living amongst the tombs. र त्यो मान्छे जुन मान्छे भन्दै त्यो चाहिँ एउटा च्यानमा थियो मरेको मान्छेको बिचमा Now Jesus and the disciples are on their way.
र यसु ख्रीष्ट उहाँका चेलाहरूसित बाटो भएर जाँदै हुनुहुन्थ्यो And the Bible says that Jesus said to his disciples, "Get in the boat, we're crossing over." र यसु ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई भन्नुभयो कि अब हामी चाहिँ नाउकामा चढ्यौँ अनि हामी अर्को पारी जाउँ भनेर Jesus goes to sleep, र त्यतिखेर चाहिँ यसु ख्रीष्ट अब नाउका चल्दै गर्दा निदाउनु भयो but he gave a word, "We're crossing over." र उहाँले जब त्यो शब्द उहाँहरूलाई आदेश दिनुभयो चेलाहरूलाई अब हामी चाहिँ खोला पारी जाँदैछौँ भनेर Between there and then, त्यो बिचमा चाहिँ त्यो सुरु गरेर त्यहाँ अन्त्य हुनुको बिचमा चाहिँ a great windstorm, a tempest arose. त्यहाँ चाहिँ एउटा ठुलो हुरी बतास आयो A violent wind came to oppose their coming. र उहाँहरूलाई रोक्नका लागि चाहिँ एउटा भयानक हुरी बतास आयो त्यतिखेर God is calling each and every one of you to cross over. र परमेश्वरले चाहिँ भन्दै तिमीहरू प्रत्येकले चाहिँ त्यो खोला पारी पुग्नुपर्छ तिमीहरू The storm that you're currently facing, र जुन त्यो आउँदैछ हुरी बतास त्यसलाई सामना गर्दै the trial that you currently have, जुन नानी तिमीहरूसँग छ it does not have the power to stop you from crossing over. र त्यो कुराले चाहिँ तिमीहरूलाई रोक्न सक्दैन त्यहाँ जानका लागि But when fear settles into your heart, when fear, जब त्यो तपाईँहरूमा त्यो डर आउँदछ it will cause you to quit on the journey. त्यो त्यहाँ पुग्नलाई आफ्नो गन्तव्य स्थान पुग्नका लागि रोक्दछ त्यसले It'll cause you to speak the wrong thing into an atmosphere. त्यो एउटा गलत कुरोहरू निस्किन्छ त्यहाँनिर So when this storm begins to rise, जब त्यो हुरी बतास आउन सुरु भयो there was 4 fishermen in the boat, त्यहाँनिर चाहिँ एउटा नौकामा 4 जना मछुवाराहरू थिए men who have endured many storms. जसले चाहिँ अब धेरै हुरी बतासहरू झेलिसकेका थिए पहिला But when this wind of adversity came, जब त्यतिखेर त्यो हुरी बतास तिनीहरूमाथि आउँदाखेरि चाहिँ it चेलाहरूमाथि आउँदा caused the language within them to change. तिनीहरूमा त्यो भाषा थियो त्यो रोक्नका लागि And they began to declare, "Lord, do you not care that we're perishing?" र उनीहरूले भन्न थाल्छन् कि त्यहाँनिर अब हामी यहाँ नष्ट हुँदैछौँ Can I tell you that many of us go through this season? हामी धेरैजना चाहिँ त्यस्तो ऋतु भएर हामी गइरहेको छौँ अहिले We feel like praying, but God's not listening. र हामीलाई के लाग्छ भने हामी प्रार्थना गरिरहेको छ तर प्रभुले सुन्नु भएको छैन भन्ने We लाग्छ cry out and declare what we have need of, र हामी जुन कुरो चाहेको छ त्यसको लागि हामी रुन्छौँ कराउँछौँ चिच्याउँछौँ but we're not seeing the change. तर हामी परिवर्तनलाई कहिले देख्दैनौँ Our language begins to become fearful किनभने हाम्रो भाषा चाहिँ एकदमै डराएको भाषा एकदमै instead भयभीत भयो instead of being filled with optimism. र हामी त्यो आशाको भाषा छोडेर हामी चाहिँ एकदम डराउँछौँ See, if God's done it once before, He has the power to do it again. परमेश्वरले पहिला कुनै अचम्मको काम तपाईँको जीवन गर्नुभएको छैन फेरि पनि गर्नुहुन्छ If He's met you in a dark season before, He'll meet you again. परमेश्वरले तपाईँहरूलाई चाहिँ अन्धकारबाट भएर जाँदै गर्दा भेट्नु भएको छ भने फेरि पनि भेट्नुहुन्छ परमेश्वरले You just have to have faith to continue to believe. तपाईँहरूसँग खालि विश्वास हुनुपर्छ परमेश्वरप्रति Jesus wasn't panicking in the storm. यसु ख्रीष्ट चाहिँ पुरै डराएर आत्तिनु भएको थिएन त्यतिखेर He was at rest. उहाँ चाहिँ आराम गरिरहनु भएको थियो Can I tell you that God's trying to bring you to rest? God's trying to bring you to rest. परमेश्वरले चाहिँ त्यतिखेर तपाईँहरूलाई चाहिँ शान्त गराउन खोजिरहनु भएको हुन्छ Into a comfortable place knowing that He's got you in the season that you're in. परमेश्वरले त्यो आनन्दित ठाउँमा तपाईँलाई लानका लागि त्यो जुन तपाईँहरू ऋतुबाट गइरहनुहुन्छ त्यो कुरो जान्नुहुन्छ But when the disciples become overwhelmed by what they see, जब त्यो चेलाहरूले त्यो हुरी बच्चा देख्छन् उनीहरू आत्तिन्छन् साह्रै they see this with their sight. उनीहरूले चाहिँ त्यतिखेर गर्छन् आँखाले देख्छन् त्यो कुरोलाई They're not seeing by their spirit. उनीहरूले आत्माले देख्न खोज्दैनन् त्यो कुरालाई They're perceiving with their ears, उनीहरूले कानले सुन्छन् not perceiving by the spirit. उनीहरू त्यो जुन आत्माले चाहिँ कहिले पनि सुन्दैन They're speaking from their reality, उनीहरू चाहिँ त्यो जे कुरो हुँदैछ त्यो कुरो अनुसार बोल्छन् त्यतिखेर but not from the kingdom that they live in. तर उनीहरूले त्यो जुन राज्यमा सुन्नु त्यो पाराले चाहिँ उनीहरू बोल्दैन And so out of this moment, र त्यो समयभित्र they wake Christ up अनि उनीहरूले के गर्छन् भने येशू ख्रीष्टलाई जगाउँछन् उठाउँछन् and He reveals who He rightfully is. र उहाँले चाहिँ देखाउनुहुन्छ उहाँ चाहिँ को भनेर When ती Jesus चेलाहरूलाई। is awoken, जब उहाँ उठ्नुहुन्छ निन्द्राबाट He speaks to the wind अनि उहाँले त्यो बतासलाई हकार्नुहुन्छ and declares, "Peace, be still." अनि घोषणा गर्नुहुन्छ कि शान्त शान्त भइजा भनेर भन्नुहुन्छ The storm is no more. त्यो बतास रोकिन्छ The waves filling the boat come to an end. र त्यो जुन नौका हलचल गरिरहेको हुन्छ त्यो चाहिँ शान्त हुन्छ The ship that they're in is no longer sinking. र त्यो जुन नौका त्यो डुबिरहेको हुँदैन डुब्दैन Panic is no longer in the ship. र
र त्यहाँनिर त्यो आत्तिने कुरो चाहिँ भयभीत हुने कुरो चाहिँ थिएन त्यो but reverence and awe. And they say, who is this man अनि उनीहरूले भन्छन् कि यो व्यक्ति चाहिँ को हो भनेर that the wind and the water obey his voice? जसलाई चाहिँ एउटा पानीले बतासले पनि त्यो जसको आज्ञा चाहिँ पालन गरिरहेको छ See, the disciples only knew Jesus as teacher or rabbi. किनभने चेलाहरूले चाहिँ येशू ख्रीष्टलाई एउटा गुरु भनेर मात्रै चिन्थे एउटा शिक्षक भनेर मात्रै चिनेका थिए They knew him as a miracle worker, एउटा अचम्मको काम गर्ने आश्चर्यको कुरा गर्ने मात्रै भनेर चिनेको थियो but they didn't know he was a man called to have dominion on the earth. उनीहरूलाई थाहा थिएन एउटा व्यक्ति चाहिँ परमेश्वर राज्यबाट चाहिँ प्रभुत्व गर्न आउनु भएको कुरा God is calling you to understand if Christ is in you. र परमेश्वरले चाहनुहुन्छ कि यदि येशू ख्रीष्ट तपाईँ भित्र हुनुहुन्छ भने चाहिँ There's dominion on the earth. संसारमा तपाईँको प्रभुत्व छ The Bible teaches us बाइबलले हामीले कुरो सिकाउँदछ that you are after the order of Melchizedek. त्यो मल्कसेदेकको लाइनमा तपाईँ हुनुहुन्छ You are a priest and a king. तपाईँहरू चाहिँ एउटा पुजारी हुनुहुन्छ अनि राजा हुनुहुन्छ When a man that is a priest enters into devotion and has his time of prayer, जब एउटा पुजारी चाहिँ त्यो नाउकामा पस्छ अनि प्रार्थना गर्छ his highest form of prayer is not his conversation to God. उसको प्रार्थनाको मुख्य उद्देश्य चाहिँ परमेश्वरसँग वार्तालाप गर्ने होइन A priest's highest form of prayer र एउटा पुजारीको प्रार्थनाको उच्च स्थान चाहिँ के हो भन्दाखेरि is his meditation listening to God. र एउटा परमेश्वरको वचनलाई सुन्ने हो See, we have been taught to pray out of our condition. हामीहरूलाई चाहिँ प्रार्थना गर्नुको लागि चाहिँ हाम्रो समस्या अनुसार सिकाइएको छ We pray out of what we're feeling and what we're going through. हामी के हुँदैछ हाम्रो जीवनमा त्यो अनुसारले हामी प्रार्थना गर्छौँ But your position has never changed. तर हाम्रो कुनै पनि अवस्थाहरू परिवर्तन हुँदैन Therefore, we never beg God for what we have need of. हामीले भन्न खोजेको कुराको लागि परमेश्वरलाई हामी केही कुरो भन्न सक्दैनौँ We ask of Him. हामी उहाँलाई माग्दछौँ We are His children. हामी उहाँका छोराछोरी हौँ When you understand this, जब यो कुरा तपाईँले बुझ्नुहुन्छ you will not pray out of your condition तपाईँहरूले तपाईँको अवस्था अनुसार तपाईँहरूले यो of what प्रार्थना you're गर्नु going through or what you're experiencing. तपाईँहरू जुन कुरोबाट गइरहनु भएको छ अहिले You'll pray from your position as a son of God. त्यो अनुसारले प्रार्थना गर्नुहुन्न तपाईँहरूले चाहिँ प्रार्थना गर्नुपर्छ म चाहिँ प्रभुको छोरा हो छोरी हो भनेर प्रार्थना If you गर्नुपर्छ are a son of God, it means that you are seated in heavenly realms in Him. तपाईँहरू जब परमेश्वरको छोराछोरी हुनुहुन्छ भने तपाईँले परमेश्वरको राज्य अनुसारले तपाईँले प्रार्थना गर्नुहुन्छ भने बुझ्नुहुन्छ त्यो कुरा So the storm you're facing it will not exist forever. र जुन बतासले तपाईँलाई हिर्काइरहेको छैन अहिले त्यो बतास कहिले पनि त्यहाँ रहँदैन त्यसरी The प्रार्थना storm that you're facing, it will come and then it will pass. र त्यो जुन तपाईँहरूले अहिले महसुस गरिनु भएको छ त्यो बतासलाई जीवनमा त्यो बतास आउँछ It doesn't have the जान्छ। power to endure, र त्यसले चाहिँ केही पुरै गर्न सक्दैन but you do. र तपाईँले गर्नुहुन्छ You have the power to overcome all things. तपाईँले त्यो सबै कुराहरूलाई जित्नुहुन्छ Have you ever wondered what it means to be more than a conqueror? तपाईँलाई थाहा छ यो त्यो तपाईँहरू चाहिँ विजय भन्दा पनि विजय भन्ने कुरालाई It means that you'll conquer the trouble that's present. तपाईँले त्यो समस्यालाई तपाईँले जितेको You'll overcome the trouble that's in the future. तपाईँले त्यो जुन समस्या आउँदैछ भविष्यमा त्यसलाई पनि When you're a तपाईँले जित्नुहुन्छ। conqueror, it means you will not be denied. तपाईँ जब विजय हुनुहुन्छ नि त्यो तपाईँ कहिले पनि तिरस्कृत हुनुहुन्न A conqueror has access into the realms of victory. र जब त्यो विजयको ठाउँमा उसले चाहिँ सबै कुरो प्राप्त गर्न If you're a सक्छ conqueror, it means that you are victorious. जब तपाईँ विजय हुनुहुन्छ नि तपाईँ चाहिँ विजयी हुनुहुन्छ सबै कुरो विजय गर्ने व्यक्ति Our victory comes by the blood of the Lamb and by the word of our हाम्रो testimony. विजय चाहिँ त्यो थुमाको रगतबाट अनि त्यो गवाईबाट आउँदछ So the only thing keeping you from the promise र एउटै कुरो मात्रै छ जुन चाहिँ प्रतिज्ञाबाट तपाईँलाई टाढा राखेको is छ the way we think. त्यो चाहिँ हाम्रो सोचाइबाट हो We can no longer see ourselves as the failure. हामीले कहिले पनि हामी आफैलाई चाहिँ You बिग्रेको can't भनेर even, सोच्दैनौँ you shouldn't see yourself as a sinner. तपाईँले आफैलाई चाहिँ कहिले पनि म पापी हो भनेर हेरिरहनु हुँदैन Because when you came into Christ, जब तपाईँ ख्रिस्टमा आउनुभयो प्रभुमा आउनुभयो your sin was taken away. तपाईँको पाप चाहिँ उठाइलगिएको छ The Bible says, he who is born of God does not sin. र जो बाइबलले भन्दछ जो परमेश्वरबाट जन्मेको छ त्यसले कहिले पनि पाप गर्दैन भनेर भन्छ Because the seed, Christ, is incorruptible. र तपाईँलाई चाहिँ येशू ख्रीष्ट कहिले पनि नष्ट हुने It doesn't mean you won't sin.
यसले के भन्न खोजेको चाहिँ तपाईँले पाप गर्नुहुन्न भन्ने खोजेको It होइन just means that there is a grace that covers you to turn you from it so you could live victoriously. त्यो भनेको चाहिँ तपाईँसँग चाहिँ त्यो अनुग्रह छ जुनले चाहिँ तपाईँलाई पापबाट फर्काउँछ र विजय जीवन दिन्छ Christ in you makes you victorious. र क्रिस्टले चाहिँ तपाईँ भएको विजय दिनुहुन्छ This is the good news of the gospel. यो चाहिँ एउटा सुसमाचार हो This is the power of overcoming. र यो चाहिँ सबै कुरोलाई विजय गर्ने शक्ति हो So when Jesus is revealing the truth of who he is, र जब येशू ख्रीष्टले आफ्नो सत्यतालाई देखाउनु भयो दर्शाउनु भयो he's showing his disciple he's more than a miracle worker. उहाँले भन्न खोज्नु भएको चाहिँ म चाहिँ अचम्मको काम गर्ने भन्दा पनि ठुलो व्यक्ति हो He's भनेर more देखाउनु than a teacher. भयो। उहाँ चाहिँ एउटा शिक्षकको भन्दा पनि महान हो He's the Lord. उहाँ चाहिँ प्रभु परमेश्वर He's हुनुहुन्छ a ruler of heaven and earth. उहाँ चाहिँ स्वर्ग र पृथ्वीलाई राज्य गर्ने He's a व्यक्ति man हुनुहुन्छ। of dominion. उहाँ चाहिँ प्रभुत्व गर्ने व्यक्ति हुनुहुन्छ That even this earth obeys his voice and his command. संसारले पनि उहाँको आवाजलाई उहाँले भनेको कुरालाई मान्छ So when the storm ceases, जब त्यो हावा बन्द हुन्छ their boat reaches the other side. अनि उहाँहरूको त्यो नौका चाहिँ पल्लो छेउमा पुग्छ The Bible says the moment Jesus stepped into the land, र बाइबलले भन्दछ त्यो समय जब येशूले त्यो खुट्टा राख्नुहुन्छ त्यो जमिनमा पारी पुगेर that a man with an unclean spirit त्यो अशुद्ध runs to him. अशुद्ध आत्मा लागेको मानिस चाहिँ येशूको कहाँ दौडेर आउँछ It's the very man that lives amongst the tombs. र त्यही मान्छे हो जुन मान्छेको मैले कुरा गरेँ जो चाहिँ मरेको मान्छेहरूको बिचमा थियो And the Bible says he Sian. runs and he begins to worship him. र त्यो मान्छे चाहिँ त्यो भूत आत्मा लागेको मान्छे चाहिँ कुदेर आउँछ अनि ऊ परमेश्वरलाई आराधना गर्न थाल्छ प्रभुलाई This word to worship, अनि उसले चाहिँ परमेश्वरको प्रशंसा आराधना गर्न थाल्छ it means to bow down before him. त्यसको अर्थ चाहिँ के हो भने परमेश्वरमा ऊ झुकेको हो उसले आफूलाई झुकाएको हो It means to lay flat. ऊ आफैमा एकदम लम्फसार पर्छ प्रभुको अगाडि आएर This man bound by evil spirits त्यो मान्छेलाई चाहिँ अशुद्ध आत्माले पक्रेको हुन्छ sensed the atmosphere shifted. र उसले के कुरा थाहा पाउँछ भने यो वातावरण चाहिँ परिवर्तन भएको And a मौसम man of dominion has put foot on their territory. उसले के बुझ्छ भने एउटा प्रभुत्व भएको मानिसले चाहिँ अब यो पृथ्वीमा टेकिसकेको छ भनेर And at the very arrival of his presence, उहाँको उपस्थिति जब हुन्छ it commanded the thing ruling over him र त्यो जुन प्रभुत्व जमाउने कुराहरू to देखा come पर्छ and be subject and bow to his name. र उहाँको नाममा चाहिँ सबै कुराहरू चाहिँ उहाँको पाउमा पर्नुपर्छ उहाँको चरणमा The word of God teaches us परमेश्वरको वचन हामीलाई सिकाउँदछ every knee will bow and every tongue will confess that Jesus is Lord. र प्रत्येक जिब्रोले स्वीकार्ने छ प्रत्येक घुँडा टेकिने छ येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ When Jesus stepped into this region, जब येशू ख्रीष्टले त्यहाँ पाइला टेक्नुहुन्छ he stepped in as Lord. उहाँ चाहिँ एउटा प्रभुत्वमा उहाँले एउटा प्रभुको रूपमा He stepped in as a man of dominion, उहाँले चाहिँ एउटा प्रभुत्व जमाउने व्यक्तिको रूपमा खुट्टा a man टेक्नुहुन्छ। who rules from heaven on the earth. एउटा व्यक्ति जसले चाहिँ स्वर्गबाट पृथ्वीलाई राज्य You गर्दैछ are that man. तपाईहरु त्यही व्यक्ति हुनुहुन्छ You are that people. तपाईहरु त्यही मानिस हुनुहुन्छ Christ in you तपाईमा येशू ख्रीष्ट has हुनुहुन्छ called you to dominion. तपाईमा चाहिँ प्रभुत्व गर्ने शक्ति छ You're a ruler sent from heaven, तपाईहरु चाहिँ त्यस एउटा प्रभुत्व जमाउने व्यक्ति स्वर्गबाट पठाइनु भएको हो and your feet are meant to take dominion on the earth. तपाईको खुट्टा यहाँ भएको कारण चाहिँ संसारलाई प्रभुत्व जमाउनु You हो। shouldn't have a mind of this world तपाईको दिमाग चाहिँ संसारको मान्छेको दिमाग जस्तो हुनु because your हुँदैन mind is seated in Christ in a heavenly realm. तपाईको दिमाग तपाईको मन चाहिँ येशू ख्रीष्टको जस्तो हुनुपर्छ येशू ख्रीष्टमा So भएको if you're हुनुपर्छ। seated in a heavenly realm, तपाईहरुले चाहिँ स्वर्गीय रूपले हेर्नु पर्दछ कुनै कुरा you हेर्दा should be speaking heaven's victory. तपाईले चाहिँ त्यो स्वर्गको विजयलाई बोल्नु पर्दछ You उच्चारण should be गर्नु पर्छ speaking heaven's reality on the तपाईले earth. चाहिँ स्वर्गका ती सत्यतालाई यो संसारमा बोल्नु पर्दछ Circumstances shouldn't be moving you. र त्यो समस्या चाहिँ तपाई कहाँ आउनु हुँदैन You have the power to move circumstances. तपाईले त्यो समस्यालाई पन्साउन सक्ने शक्ति छ तपाईसँग See, the Bible teaches us in Hebrews 11:3 बाइबलमा हामीलाई सिकाइएको छ हिब्रूको पुस्तक 11 को 3 मा that this world was framed by the words in which God spoke. र यो संसार चाहिँ परमेश्वरको त्यो बाणीले वचनले बनिएको हो God is a heavenly creator.
परमेश्वर चाहिँ स्वर्गीय एउटा सृष्टिकर्ता हुनुहुन्छ God's creative nature lives inside of you. परमेश्वरले बनाएको त्यो प्रकृति चाहिँ तपाईभित्र छ So when you're in the midst of a situation, जब तपाईँ एउटा समस्याको बिचमा भएर जाँदै गर्नुहुन्छ you have the power to create change by the words in which you speak. तपाईसँग शक्ति छ त्यो समस्यालाई परिवर्तन गर्ने त्यो समस्यालाई हटाउने The Word of God declares परमेश्वरको वचनले घोषणा गर्दछ that you contain the power of death and life in your tongue. तपाईको जिब्रोमा चाहिँ मृत्यु र जीवनको शक्ति छ It's your season to speak to your mountain. अब तपाईको यो एउटा ऋतु हो तपाईले त्यो पाठसँग बोल्ने It's your season to speak to your circumstance. जब तपाईहरुले त्यो तपाईको ऋतु छ त्यो समस्यासँग बोल्ने It's your season to speak to the storm यो एउटा तपाईको सिजन हो त्यो एउटा बताससँग बोल्ने and watch it obey you. अनि तपाईले हेर्नुस् त्यसले तपाईको आज्ञा मान्दछ Watch it come into dominion that is in you. त्यो जुन प्रभुत्वको कुरा छ त्यो तपाईभित्र छ See, we must understand तपाईले बुझ्नुपर्छ हामीले यो कुरा बुझ्नुपर्छ कि there is some things we can't pray out of our way. तपाईँ हामीसँग त्यो शक्ति छ हामीले प्रार्थना गर्न सक्छौँ कुरा हटाउन सक्छौँ There is some things we need to speak or decree to. हामी भित्र केही कुरो छ जुन कुराले चाहिँ कुनै कुरालाई घटाउँछ The Bible doesn't say pray that the mountain be removed. बाइबलले भन्दैछ कि तिमीहरू प्रार्थना गर्यो त्यो पहाड हट्छ भनेर It says speak to the mountain. उसले भन्छ त्यो पहाडलाई आज्ञा देऊ बोल The word speak means to decree. तपाईले त्यो वचन त्यो बोल्नु भनेको चाहिँ त्यसलाई बोल्नु गर हो But if you're not a priest, you won't have a decree in you. तपाईँ यदि पुजारी हुनुहुन्छ तपाईसँग त्यो हुँदैन त्यो शक्ति हुँदैन See, when we come into a place of prayer as a priest, जब हामी एउटा ठाउँमा आउँछौँ एउटा पुजारी भएर प्रार्थनाको लागि the highest form of a priest prayer, र एउटा पुजारीको प्रार्थनाको उच्च स्तर चाहिँ के हो भन्दाखेरि it's his silence. And when he hears God speak and stands up, he stands up as a king. What is that? Priest. Can you repeat that? Say it again. Can you repeat that? When you enter into prayer जब तपाईहरु प्रार्थनामा प्रवेश गर्नुहुन्छ as a priest, एउटा पुजारीको रूपमा the highest form of prayer of a priest is his silence. एउटा पुजारीको प्रार्थनाको उच्च स्तर चाहिँ के हो भन्दाखेरि When you sit चुप्प लागेर still, बस्नु हो शान्त when you sit still and hear God's voice, जब तपाईहरु शान्त भएर परमेश्वरको आवाजलाई सुन्नुहुन्छ you stand up as a king. तपाई चाहिँ एउटा राजाको रूपमा उठ्नुहुन्छ The highest form of prayer of a king, एउटा राजाको चाहिँ प्रार्थनाको उच्च स्तर चाहिँ it's called his decree. उसको चाहिँ एउटा नियम हो When you decree a thing as a king, एउटा राजा भएर तपाईले त्यो नियमलाई लागू गर्नुहुन्छ it becomes a royal statute, which is a law. र त्यो चाहिँ एउटा कानुन बन्छ So you must be a priest तपाईहरु चाहिँ त्यसकारणले गर्दा एउटा to पुजारी hear what हुनुपर्छ the king is saying. तपाईले त्यो राजाले के भन्दै गरेको कुरालाई सुन्नुको लागि But when you come out of prayer, you're no longer a priest, you're a king. तपाई जब प्रार्थना बढाएर आउनुहुन्छ तपाई एउटा राजा So when you हुनुहुन्छ पुजारी speak to a thing, तपाई कुनै कुराको बोल्नुहुन्छ कुनै it कुरालाई obeys your voice. तपाईको आवाजलाई त्यसले मान्छ तपाईको आज्ञालाई मान्छ This is why you can't pray certain situations out of your life. र तपाई त्यही कारणले गर्दा कुनै समस्याको निम्ति मैले प्रार्थना गर्न You सक्छु have to declare to them. तपाईले चाहिँ घोषणा गर्नुपर्छ Declare to the mulberry tree, be uprooted. तपाईले त्यो रुखलाई हट भन्यो भने हट्छ Speak to the mountain, be thou removed. तपाईले त्यो पहाडलाई हट भन्दा ऊ हट्छ See, when you're a king, जब तपाईँ राजा हुनुहुन्छ it means that you walk in dominion. त्यसले भनेको चाहिँ तपाईँ चाहिँ प्रभुत्वमा हिँड्दै हुनुहुन्छ You walk in his domain. तपाईँ उहाँको त्यो राज्यमा तपाईँ हिँड्दै हुनुहुन्छ उहाँको डोमेन He's victorious, उहाँ चाहिँ विजयी हुनुहुन्छ and so are you. त्यसरी नै तपाईँहरू पनि विजयी हुनुहुन्छ So when Jesus stepped into this region, जब त यीशु ख्रीष्ट त्यो ठाउँमा मैले पाइला टेक्नु भयो this unclean spirit त्यो अशुद्ध आत्मा चाहिँ that is ruling and reigning over this man's life, त्यो मान्छेलाई जुन कुराले चाहिँ प्रभुत्व गरेको थियो उसलाई गाँचेको थियो immediately came and bowed down in worship. तुरुन्तै त्यो मान्छे चाहिँ आएर प्रभुको अगाडि घोप्टो पर्छ लड्छ अनि परमेश्वरको आराधना गर्न And he asks a question, Jesus, did you come here to torment me? उसले के भन्छ भने प्रभु मलाई यातना दिन आउनुभएको तपाईँ भनेर भन्छ This is the demonic spirit speaking out. त्यो चाहिँ के हो भन्दाखेरि त्यो शैतानको त्यो एउटा आत्मा बोल्दैछ त्यतिखेर He recognizes his hour of influence in this man's life is coming to an end.
र उसलाई थाहा हुन्छ अब त्यो जुन कुरा त्यो मान्छेमा छ त्यो चाहिँ अन्त्य हुँदैछ भनेर This man had been taken into captivity called the carnal mind. त्यो मान्छेलाई चाहिँ एउटा सांसारिक कुरोहरूमा सांसारिक दिमाग हाल्दिएको हुन्छ त्यो मान्छेमा अनि कब्जा गरिएको मान्छे हुन्छ He had given himself over to darkness, उसले चाहिँ आफैलाई अन्धकारलाई दिइसकेको हुन्छ to the lust of his flesh, उसले त्यो शरीरको अभिलाषमा आफ्नो शरीर दिइसकेको हुन्छ to his own personal desires. उसले आफ्नो व्यक्तिगत इच्छाको लागि He was dwelling in a demonic region. ऊ चाहिँ एउटा सांसारिक शक्तिको बीचमा थियो And all those influences of that culture infiltrated his life. त्यो एउटा परम्परा थियो त्यहाँ जुन कुराले चाहिँ उसको जीवनलाई असर गरिरहेको थियो And now he's living bound without hope. र त्यहाँ ऊ चाहिँ यस्तो खालको जीवन आशाविहीन जीवनमा जिरहेको थियो He's living without a future. ऊ चाहिँ एउटा भविष्यविहीन भएर जिरहेको थियो Because one day we know र हामीलाई थाहा छ एक दिन that the plan of the enemy will be successful if there's no change. र त्यो जुन शत्रु छ त्यो विजय हुन्छ हामीले परिवर्तन ल्याएन भने John 10:10 gives us the plan of the enemy. र हामीहरूलाई यूहन्ना 10:10 दिन्छ शत्रुको योजना चाहिँ के छ भन्ने कुरा The Bible says that the enemy comes to steal, kill, and destroy. र बाइबलले भन्दछ शत्रु चाहिँ हामीलाई मार्न हामीलाई लुट्न हामीलाई बिगार्न आउँदछ भनेर But if we read a little further, र हामीले अझै अगाडि पढ्यौँ भने it says Jesus came to give us life र abundantly. बाइबलले भन्दछ येशू ख्रीष्ट हामीहरूलाई जीवन दिन आउनको थियो पनि प्रशस्तमा So here is this man being destroyed by Satan. र शैतानले यहाँ चाहिँ त्यो मान्छेलाई चाहिँ शैतानले तसनस गरिरहेको थियो नष्ट गरिरहेको थियो In the midst of his chaos, र त्यो समस्याको बीचमा हुँदै गर्दाखेरि in the midst of his sin, उसको पापको बीचमा हुँदै गर्दाखेरि in the place of the darkest place, त्यो अन्धकारमा हुँदै गर्दाखेरि grace of God shows up. र परमेश्वरको अनुग्रह देखा पर्छ The mercy of the Lord comes to a region where there is a man bound by circumstances and situations. परमेश्वरको त्यो दया आउँछ जुन मान्छेमा जुन मान्छे चाहिँ एकदमै समस्यामा एकदमै परिरहेको छ And this demonic spirit is calling out, are you here to torment? र त्यो दुष्टको आत्माले के भन्छ भने प्रभुलाई तपाईँ चाहिँ मलाई यातना दिन आउनु भएको The only thing Jesus is going to torment र परमेश्वरले यातना दिने कुरा चाहिँ एउटै कुरा छ is the demonic spirit. त्यो चाहिँ शैतानको शक्तिलाई The only thing that Jesus is going to afflict र येशू ख्रीष्टले एउटै कुरालाई मात्रै वास्ता गर्नुहुन्छ is the very thing that's unclean. र त्यो अशुद्धलाई शुद्ध बनाउनुहुन्छ But Jesus came into the territory to set the captive free. र येशू ख्रीष्टले त्यो इलाकामा किन आउनु भएको भने त्यो A man that is living bound and afflicted by every evil tormenting spirit. त्यो समस्यामा परेको मान्छेलाई छुटाउनको लागि जसलाई चाहिँ यातनामा परिरहेको थियो त्यो मान्छेलाई छुटाउनको And लागि so when Jesus hears this man, जब येशू ख्रीष्टले त्यो मान्छेलाई सुन्नुहुन्छ he has compassion on him. र उस दया पलाउँछ येशू ख्रीष्टलाई त्यो And he मान्छे says, unclean spirit, let him go. अनि उहाँले घोषणा गर्नुहुन्छ त्यो अशुद्ध आत्मा त्यसलाई छोड्दे When dominion spoke, जब त्यो प्रभुत्व बोल्दछ that power obeyed. र त्यो शक्तिले उहाँलाई मान्छ उहाँलाई सुन्छ See, God has given you the keys of the kingdom, and it's called your tongue. परमेश्वरले चाहिँ तपाईँहरूलाई स्वर्ग राज्यको साँचो दिनुभएको चाहिँ के हो तपाईँहरूको जिब्रो हो When we study the word key, जब हामी त्यो साँचो भन्ने शब्दलाई हामी अध्ययन गर्छौँ most people use their intellect and go to open a door. धेरै जस्तो मान्छेले के सोच्छन् भने ढोकाको साँचो भन्ने सोच्छन् That's only partial truth त्यो चाहिँ आदि मात्रै सत्य हो त्यसमा because it gives you the power to lock the door. र यसले चाहिँ तपाईँहरूको त्यो ढोका लाउनका लागि शक्ति दिन्छ When you study the word key from the Greek, जब तपाईँहरूले त्यो एउटा साँचो भन्ने शब्द ग्रिक शब्दमा तपाईँले अध्ययन गर्नुहुन्छ its meaning is different than we suppose. त्यो हामीले सोचेको भन्दा बेग्लै अर्थ लाग्छ त्यसको It means to lock out, which means to neuter. र त्यसले चाहिँ के अर्थ बुझाउँछ भने साँचोको अर्थ के कुरो खोल्नु भन्ने बुझाउँछ के कुरो खोल्नु भन्ने बुझाउँछ When an animal is neutered, जब शत्रु तपाईँ कहाँ आउँदछ it has no more power to procreate. जब त्यसलाई खोलिएको हुन्छ त्यसको कुनै पनि शक्ति हुँदैन Your mouth has the power तपाईँको मुखमा त्यो शक्ति छ to neutralize what the enemy is trying to create. जुन कुरा शत्रुले तपाईँहरूलाई गर्दैछ त्यसलाई चाहिँ न्यूनतममा ल्याउनका लागि Your tongue has the power to cut off
the thing that's raging against you. र तपाईको जिब्रोमा यो त्यो शक्ति छ जुन शक्तिले तपाईको विरुद्धमा आउँदै गरेको कुरोलाई तपाईले काट्न सक्नुहुन्छ When you have the keys of the kingdom, जब तपाईसँग त्यो स्वर्ग राज्यको साँचो हुन्छ this is how you speak, peace be still, and the storm ends. अनि तपाईले यसरी भन्न सक्नुहुन्छ शान्त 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 भनेर अनि त्यो This is when you speak to your circumstances, it transforms. र जब तपाईले आफ्नो समस्यामा त्यो कुरो बोल्नुहुन्छ त्यो समस्या तपाईको परिवर्तन हुन्छ So when Jesus says to the demoniac, जब येशू ख्रीष्टले त्यो आत्मालाई भन्नुहुन्छ the man living amongst the tombs, त्यो जुन मान्छे चाहिँ त्यो मृतकको बीचमा बाँचिरहेको थियो let me get ready to bring this to a conclusion. र म यो कुरालाई अन्त्य गर्न चाहन्छु When you think of a tomb, we think of something dead and buried. जब हामीले एउटा च्यान भन्छौँ त्यो भनेको चाहिँ के हो भन्दा कुनै मान्छे मरेर गाडेको भन्ने हामी बुझ्छौँ But when you study it from a Greek perspective, जब तपाईहरूले ग्रिकको विचारले तपाईँले अध्ययन गर्नुहोस् त्यो कुरोलाई it means the memory of the past. त्यो चाहिँ मान्छेलाई विगतको कुराको स्मरण भन्ने कुरो बुझाउँछ Can I tell you what this man was bound by? म तपाईँलाई भन्नु त्यो मान्छेलाई के कुराले चाहिँ त्यसरी कब्जा गरेको थियो He was bound by his past sin, Urla- shame, guilt, and condemnation. उसलाई चाहिँ विगतको पापले उसलाई जकडी राखेको थियो उसलाई बाँधेको थियो उसलाई चाहिँ आफ्नो कब्जामा राखेको थियो चाहिँ के थियो भन्दा पाप थियो डराउने कुरा थियो मान्छेको होइन हरेक कुराहरू थियो उसको जीवनमा Guilt, shame, and condemnation मान्छेलाई नष्ट गर्ने कुरा होइन मान्छेलाई शरम पार्ने कुरा मान्छेलाई बेइज्जत गर्ने कुराहरू these are the greatest false prophets in the church today. र यो तीनटा कुरो चाहिँ आज हाम्रो मण्डलीभित्र छ सबैभन्दा ठुलो कुरो भएर बसेको These are voices that will speak and say, you're not enough. र त्यो एउटा आवाज हो त्यसले चाहिँ के भन्छ भने तिमीहरू केही पनि होइन भनेर भन्दछ The voice that says, he can't love you. र त्यो आवाजले के भन्छ भने परमेश्वरले तँलाई प्रेम गर्दैन भनेर भन्छ Your sin is too bad. तेरो पाप चाहिँ एकदमै खराब छ भनेर भन्छ It's the voices that take away his liberating power. र त्यो आवाजले चाहिँ उहाँको त्यो प्रभुत्व गर्ने कुरोलाई लिएर जान्दछ But when Jesus said to this unclean thing, जब येशू ख्रीष्टले चाहिँ त्यो अशुद्ध कुरोलाई देख्नुहुन्छ loose him and let him go. अनि उहाँले भन्नुहुन्छ छोड्दे भनेर भन्नुहुन्छ We know the voice cried out and begged to go into the swine. र हामीलाई थाहा छ त्यो आवाज चाहिँ गएर सुँगुरतिर जान्छ सुँगुरतिर पस्छ Here's the truth. सत्यता चाहिँ के छ भने A demonic presence doesn't mind leaving a body. र त्यो अशुद्ध आत्माले मानिसको शरीरलाई चाहिँ It just doesn't want to leave a region. Pardon? It doesn't want to leave the region. शैतानको शक्तिले चाहिँ कहिले पनि त्यो ठाउँलाई छोड्नु मान्दैन It doesn't mind leaving a person, मान्छेलाई छोड्नुलाई उसले मान्दछ but it doesn't want to leave the territory the person's in. तर त्यो मान्छे भएको क्षेत्रलाई चाहिँ छोड्नु मान्दैन So when Jesus cast it into the swine, जब येशू ख्रीष्टले त्यो भूत आत्मालाई अथवा त्यो अशुद्ध आत्मालाई त्यो सुँगुरपट्टि the swine became mad and they ran down the hill and drowned in the water. अनि सुँगुरहरू चाहिँ दौडेर एकदम रिसाउँछन् अनि दौडेर गएर एउटा खोलामा That गएर पस्छन् realm, power, and principality was destroyed. र जुन त्यो शैतानको राज्यको शक्ति छ त्यो चाहिँ नष्ट भएको छ त्यहाँ And here becomes the fruit of God's word. र परमेश्वरको वचनको एउटा फल यहाँ बन्दछ And the Bible says the man that was a demoniac, र जुन मान्छे चाहिँ एउटा शैतानको कब्जामा थियो he was fully clothed, र त्यो मान्छे चाहिँ एकदमै पुरै उसलाई लुगाले ढाक्यो वस्त्रले ढाक्यो sitting in peace र ऊ चाहिँ एउटा शान्तमा बस्न सक्यो with a right mind, with a healed mind. चङ्गै भएको मस्तिष्क लिएर He was no longer bound and influenced. उसलाई चाहिँ कुनै कुराले असर गरेर कुनै कुराले उसको कब्जामा राख्न सकेन The word of God teaches us, whom the said sets free is free indeed. परमेश्वर वचन हुँदा जसलाई उहाँले स्वतन्त्र गर्नुभएको छ त्यो मान्छे चाहिँ स्वतन्त्र हुँदछ Do you realize that you have been made free? And God is calling you to dominion? Pardon? Have you realized that God has made you free तपाईँलाई थाहा छ कहिले महसुस गर्नुहुन्छ परमेश्वर तपाईँलाई स्वतन्त्र गर्नुभएको छ and भने He's calling you into dominion, तपाईँलाई चाहिँ प्रभुत्वको निम्ति उहाँले बोलाइरहनु भएको छ power, and authority त्यो शक्ति र त्यो प्रभुत्व in His great name? उहाँको त्यो महान नाममा
Today you bear the name of Christ. तपाईहरूले आज चाहिँ प्रभु यीशुको नाम बोकिरहनु भएको छ। Jesus lives in you. येशू ख्रीष्ट तपाईमा हुनुहुन्छ। You're not the defeated, you're the overcomer. तपाईँ चाहिँ विजयी हुनुभएको छ। आज तपाईँ चाहिँ हार्नु भएको छैन। You're not the one who loses, you're the one that conquers and overcomes. तपाईँ चाहिँ कुनै कुरो गुमाउने व्यक्ति हुन्न, कुनै कुरो पाउने व्यक्ति हुनुहुन्छ। You're now one who has a testimony of all the great things that God has done. तपाईँ चाहिँ यस्तो गवाई भन्नुभएको छ कि अहिले परमेश्वरले जति महान काम गर्नुभएको छ त्यसको गवाई हुनुभएको छ। Can I tell you what he's trying to do? तपाईलाई भनौँ उहाँले के गर्न चाहिरहनु भएको छ अहिले? He's trying to change how you see and how you hear. उहाँले चाहिँ तपाईँले कसरी सुन्नुहुन्छ, कसरी हेर्नुहुन्छ त्यो कुरालाई परिवर्तन गर्न And चाहनुहुन्छ। he's trying to change how you use your heart to imagine it. उहाँले त्यो कुरोलाई पनि परिवर्तन गर्न चाहनुहुन्छ जुन कुरा चाहिँ तपाईँको हृदयले गर्न खोजेको कुरा। When we hear by the Spirit, जब तपाईँ आत्माले सुन्नुहुन्छ त्यो when we कुरा, have vision, जब तपाईँसँग त्यो दर्शन हुन्छ, we have endless possibilities. हामीसँग चाहिँ असीमित त्यो सम्भावनाहरू हुन्छ। See, we could change this world. हामीले यो संसारलाई परिवर्तन गर्न सक्छौँ। We could change the Nepal community that's surrounding this region. अनि हामीले चाहिँ त्यो शक्तिले चाहिँ वरिपरि भएका नेपाली समाजलाई हामीले परिवर्तन गर्न सक्छौँ। It's not going to take just a group of pastors putting on a conference. र पास्टरको समूह मात्रै चाहिँदैन त्यो गर्नुको लागि कन्फरेन्स गरेर। It's going to be messengers such as yourselves हामी सबै चाहिँ समाचार वाहक हुनु, who understand Christ lives in me, जसले यो कुरा बुझेका छौँ कि येशू ख्रीष्ट हामी भित्र हुनुहुन्छ, that I'm seated in heavenly places. जो चाहिँ त्यो स्वर्गीय स्थानमा बस्नु भएको छ, I have dominion and authority in me जसले भन्नुहुन्छ ममा चाहिँ to त्यो rule and प्रभुत्व छ reign in the land around me. र म वरिपरि भएको राज्यलाई राज्य गर्नको निम्ति। You are a people of power and authority. तपाईहरू चाहिँ एउटा शक्ति र अधिकार भएको व्यक्ति हुनुहुन्छ। Where you are, so are miracles, signs, and wonders. तपाईहरू आफैमा चाहिँ एउटा अचम्म र आश्चर्य कर्म गर्ने व्यक्ति हुनुहुन्छ। See, Pastor, can I share a word with you? This is what I heard the Spirit of God say. मैले परमेश्वरले के कुरो उहाँलाई पास्टरलाई भन्दै गरेको In महसुस your गरेँ। ministry, you will raise up a Kairos people. उहाँ पास्टर हुनुहुन्छ The word काइरोस। Kairos in the Greek means suddenly. And suddenly there was a miracle. And suddenly there was a breakthrough. And suddenly there was a change. परमेश्वर उहाँसँग बोल्दै हुनुहुन्छ। उहाँ पास्टर डेनीले चाहिँ एकदम अचानक रूपमा चाहिँ परमेश्वरको मानिसहरूलाई उहाँले Most people are waiting for Kairos moments. काइरोस मोमेन्ट भनेको चाहिँ एउटा यस्तो यो ग्रिक वर्ड हो, ग्रिक शब्द हो। यसले चाहिँ परमेश्वरको मानिसहरूलाई But the Lord says, I've called you to raise up Kairos people. त्यो शक्तिशाली व्यक्तिहरूलाई उठाउनको लागि, त्यो व्यक्तिहरूलाई प्रभु बचाउनको लागि बोलाएको Where they are, breakthrough happens. र तिनीहरूबाट चाहिँ अचम्मको कामहरू हुनेछ। Where they are, miracles unfold. ती व्यक्तिहरू चाहिँ अचम्मका मान्छेहरू आश्चर्य कुराहरू गर्ने हुनेछ। Wherever they are, lives are impacted, changed, and transformed. ती व्यक्तिहरू जहाँ हुनेछन् तिनीहरूले चाहिँ मानिसको जीवनमा असर पार्नेछन्। God says, I will give you sons and daughters परमेश्वरले भन्नुहुन्छ म तिमीलाई चाहिँ छोरा र छोरी दिनेछु that will carry a Kairos presence. र त्यो एउटा अचम्मको परमेश्वरको शक्तिलाई काइरोस भन्ने शक्तिलाई And they'll लिएर impact the surrounding city with the power and the presence and the love of God. परमेश्वरको त्यो शक्ति चाहिँ वरिपरि यो समाजमा जानेछ। They'll go forth with sounds of rejoicing. They will speak with a language of victory. तिनीहरूले चाहिँ एउटा विजयको आवाज उठाउनेछन्। And they'll declare hope to तिनीहरूले regions and people that have been stuck in bondage and pain and set them at liberty. For your house will carry the sound of a shout. यो घरले चाहिँ एउटा आवाज त्यो उठाउनेछ, लिएर जानेछ। And the refreshing called good news. र नयाँ आवाज आउनेछ। In 1 Samuel 30, र पहिलो सामुएल 30 अध्यायमा after David hears the दाउद word of the पछि Lord, it says, pursue, overtake, without fail, he'll recover all. They go to a brook called Besor. The name Besor in Hebrew means good news. I heard the Spirit of God say, I call this altar before your house good news. When people come from their seat to the altar, they come to a land I've labeled good news.
They come from the streets into this temple. They come to a house called Good News. And when they come, they will be refreshed and restored. And even if they can't journey further, David's company will go and claim the spoil, and they will reap it as though they went. God says, good news is in you. Good news is in this house. Good news is in this territory. Good news will set the captives free. You carry a Kairos people to bring change into this region, says the Spirit of God. Let me explain to the people. मैले रोकेँ अलिकति किनभने उहाँसँग बोल्दै हुनुहुन्थ्यो, उहाँले सिधै इङ्ग्लिस बुझ्नुहुन्छ अनि उहाँले चाहिँ उहाँसँग बोल्दै हुनुहुन्थ्यो। उहाँले यस्तो व्यक्तिहरूलाई अब प्रभुमा काइरोस व्यक्ति भनेर ग्रिक वर्ड हो, उहाँले यस्तो व्यक्तिहरूलाई चाहिँ प्रभुमा अब हुर्काउँदै हुनुहुन्छ जुन व्यक्तिले चाहिँ अब परमेश्वरको शक्तिलाई बोकेर यो ठाउँलाई इम्प्याक्ट गर्नेछ, असर गर्नेछ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।